हज का क्रम में यह वर्ष ज्यान गुमाउने को संख्या 1000 नागेको छ। साउदी अरब में चरम गर्मी का कारण ज्यान गुमाउने मध्य आधा भन्दा बढी दर्ता नभएका तीर्थयात्रीहरू रहेका थिए। बिहीबार प्रकाशित नया प्रतिवेदन अनुसार हज तीर्थयात्रा को क्रम में लगभग 10 देश का 1081 जना को मृत्यु भएको हो। मृत्यु हुने मध्य 630 दर्ता नगरिएका तीर्थयात्री छन्। इस्लामिक क्यालेंडर द्वारा निर्धारित समय में गरिने हज यो वर्ष साउदी को प्रचंड गर्मी को समय में परेको हो। राष्ट्रीय मौसम विज्ञान केन्द्रले यो हप्ताको सुरुमा मक्काको ग्रान्ड मस्जिदमा 51.8 डिग्री सेल्सियसको उच्च तापक्रम मापन गरिएको थियो। गत महिना प्रकाशित साउदीको एक अध्ययन अनुसार यो क्षेत्रको तापक्रम प्रत्येक दशकमा 0.4 डिग्री सेल्सियसले बढिरहेको छ। प्रत्येक वर्ष हजारौं तीर्थयात्री आधिकारिक अनुमतिको शुल्क तिर्न नसक्दा अनियमित माध्यम मार्फत हज गर्ने प्रयास गर्छन्। साउदीका अधिकारीहरूका अनुसार यस महिनाको सुरुमा मक्काबाट थुप्रै दर्ता नभएका तीर्थयात्रीलाई फिर्ता गरेको भए पनि धेरैले गत शुक्रबार सुरु भएको मुख्य कार्यक्रममा दर्ता बिनै भाग लिएको देखिएको छ। अधिकारीहरूले आधिकारिक अनुमति बिना प्रवेश गर्नेको संख्या धेरै भएपछि तीर्थयात्रीको व्यवस्थापन गर्न नसक्दा गर्मीको जोखिम बढी भएको बताए। इजिप्टका कूटनीतिज्ञले अत्याधिक गर्मीका कारण उच्च रक्तचाप र अन्य समस्याबाट तीर्थयात्रीको मृत्यु भएको बताएका छन्। इजिप्ट बाहेक मलेसिया, पाकिस्तान, भारत, जोर्डन, इन्डोनेसिया, इरान, सेनेगल, ट्युनिसिया र इराकको स्वायत्त कुर्दिस्तानले पनि आफ्नो नागरिकको मृत्यु भएको बताएका छन्।